क्यानाडाको भिजा सक्सेस रेसियो अहिले बढेको अवस्था छ. मैले भनेको छु क्यानाडाको अहिले जति सक्सेस स्टोरी छ जुन नेपालबाट कहिल्यै पनि छैन त्यस्तै भएको छ. हाम्रो इशानजीको क्यानाडाको भिजा लागेको छ टोरन्टोमा. अब पर्सि उहाँ टोरन्टो जाँदै हुनुहुन्छ आफ्नो फर्दर एजुकेसन कम्प्लिट गर्नको लागि. उहाँका अनुभवहरू हामी तपाईँलाई सुनाउन गइरहेको छौँ. इशानजी तपाईँलाई हाम्रो यस टिकटक कार्यक्रममा स्वागत छ. थ्याङ्क यू. कस्तो अनुभव हुँदो रहेछ त भिजा नलाग्दाखेरि र भिजा लागिसकिसके पछाडिको अवस्था? यो क्यानाडाको भिजा प्रोसेस चाहिँ मेरो लागि पर्सनली भन्नुपर्दाखेरि चाहिँ एकदमै स्ट्रगलिङ फेज रहेको थियो. हजुर. तर त्यो स्ट्रगलिङ फेजमा अब हाम्रो सत्य म्याम हुनुहुन्छ, अनिसा म्याम हुनुहुन्छ, एकदम सपोर्ट गर्नुभयो मलाई. हाम्रो पुरै केआइसी टिमलाई मैले थ्याङ्क यू भन्न चाहन्छु यो सपोर्टको लागि चाहिँ. र यो केआइसी टिमको सपोर्ट बिना चाहिँ यो आज यो कुरा चाहिँ सफल हुन सक्थेन. जस्तो अब तपाईँ कहिले जाने प्लानमा हुनुहुन्छ? अब चाहिँ अब म अब यो पर्सिको फ्लाइट छ. अब मेरो खासमा इन्टेक चाहिँ जनवरीको हो, तर म चाहिँ पर्सिको फ्लाइटमा जान लागिरहेको छु किनभने मेरो अब उता यो नयाँ कन्ट्री हो मेरो लागि र म पहिलोचोटि फ्यामिलीबाट टाढा एक्लै बस्न लागिरहेको छु. त्यसैले अब एडप्टेसनहरू अब सबै कुरा मिलाउनु पर्यो. जस्तो अब जस्तो क्यानाडा चाहिँ किन तपाईँले चुज गर्नुभएको? किनभने त्यहाँनिर तपाईँको अस्ट्रेलिया पनि अप्सन थियो, युके पनि अप्सन थियो, युएस पनि अप्सन थियो, वाइ क्यानाडा? अब अप्सनहरू त धेरै हुन्छ तर हाम्रो गोल त एउटै हुन्छ नि त. अब जे होस् जसो होस् अब मेरो के छ भन्दाखेरि चाहिँ अब क्यानाडामा मेरो आफ्नो साथीहरू अनि रिलेटिभ्सहरू चाहिँ क्यानाडामा अरू देशभन्दा चाहिँ बढी छन्, त्यसले गर्दा चाहिँ मलाई धेरै सपोर्ट हुने हुन्छ. त्यसैले चाहिँ मैले क्यानाडा चुज. केआइसी नै किन रोज्नुभयो त क्यानाडा प्रोसेसिङको लागि चाहिँ? मैले पहिल्यै भने क्यानाडामा चाहिँ मेरो साथीहरू छन् अनि मेरो एउटा साथी थियो अब उसले चाहिँ केआइसीबाट नै एप्लाई गरेको हो र उसले चाहिँ यही पहिलाको ज्यान इन्टेकमा गएको थियो, उसको भिजा लागेको थियो अनि त्यही भएर उसकै रिकमेन्डेसनले म केआइसी आएको. सो अरू स्टुडेन्टहरू जो क्यानाडा पढ्न जान खोजिरहनु भएको छ, राइट, कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ, डु यु रिकमेन्ड देम टु कम एन्ड प्रोसेस फ्रम केआइसी? आई विल से टु दोज स्टुडेन्ट्स द्याट केआइसी इज अ बेस्ट कन्सल्टेन्सी फर यु. म चाहिँ यो जो पनि अब कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ बाहिर जानको लागि उहाँहरूको लागि चाहिँ केआइसी एकदम राम्रो कन्सल्टेन्सी हो भन्न चाहन्छु किनकि मलाई यो कन्सल्टेन्सीबाट टेक्निकल मात्र नभएर इमोसनल सपोर्ट पनि मिलेको छ. जुन कुरा चाहिँ हाम्रो सत्य म्याम अनिसा म्यामहरू मार्फत पुरा भएको छ. सो क्यानाडा पढ्ने तपाईँको सोच छ र उपयुक्त कन्सल्टेन्सीको तपाईँ खोजीमा हुनुहुन्छ र अर्को सक्सेस स्टोरी बन्न तपाईँ चाहनुहुन्छ भने अब हतारी हालेर धेरै हतार नगरिकन आनन्दले केआइसीमा आउन सक्नुहुन्छ र केआइसीबाट प्रोसेस गरेर सक्सेसलाई ग्र्याब गरेर अगाडि बढ्न सक्नुहुन्छ. आउने हेर्ने त क्यानाडा स्टडीको लागि केआइसी.